नमस्ते गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ सबैजना? स्वागत छ सबैजनालाई मेरो ब्रान्ड न्यू एपिसोड, अर्को ब्लगमा चाहिँ सबैजनालाई स्वागत गर्न चाहन्छु। राइट नाउ यतिखेर म चाहिँ सेङ्जा जिल्लाको मिर्मीमा छु, मिर्मीको यो पुलमाथि, काली गण्डकीको पुलमाथि छु यतिखेर। र एउटा नयाँ ब्लग, आजको ब्लग पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किन भन्दा मिर्मीलाई चाहिँ म एक्सप्लोर गर्दैछु, होइन? सानो चिटिक्क परेको मिर्मीको गाउँ, यहाँनिर स्टिमर पनि छ, त्यो स्टिमर नजिकै पनि गएर म देखाउँछु। अहिले म सेङ्जा जिल्लामा छु र यहाँनिर त्यो अगाडि थोरै ड्याम देख्न सक्नुहुन्छ, त्यो ड्याममा पनि अहिले म केही समयपछि पुग्छु। अहिले गएको बर्खाको कारणले गर्दाखेरि यहाँनिर बोटहरू यसरी डुबिरहेको छ र अजित भाइ हुनुहुन्छ हामीलाई यसको बारेमा जानकारी दिनको लागि। अजित, कतिवटा बोट बुडेको छ अहिले यहाँ? अहिले छवटा बोट डुबेको छ। छवटा? हजुर। त्यसपछि त्यो चाहिँ तपाईँहरूको आफ्नै हो कि अरूको? यो समितिको। समितिको भनेर समितिले चाहिँ भाडामा दिन्थ्यो, तपाईँहरूले चलाउनुहुन्थ्यो? हामी चलाउने हो, यिनीहरूले हामीलाई जागिर दिनुहुन्छ, अनि हामीले यिनीहरूको रिपेरिङ यताउता कस्टमर आउँदाखेरि हामीले लिएर जाने हो, लिएर आउने यताउता गर्ने हो कि हामीले। अहिले पहिलाको तुलनामा कतिको छ यो मान्छेहरू यात्रा गर्नलाई, कतिको आइरहेको छ यो बोट? अहिले पहिलेको वर्षभन्दा अहिले धेरै कम छन्, अहिले एकादशीमा पनि धेरै कम मान्छे आए। यो कोरोनाले गर्दाखेरि त भयो होला, यो लकडाउनले गर्दाखेरि अहिले मान्छे धेरै कम हुने छन्, यता हाम्रो व्यवसाय अहिले धेरै कम भयो अहिले लकडाउनले गर्दाखेरि। तर लकडाउनको तुलनामा चाहिँ अहिले चाहिँ अलिकति बढ्यो होला, होइन? लकडाउन त लकडाउन थियो नि, केही थिएन। अहिले बढ्दै गयो हो अलिअलि मान्छे, हिजो एक 42 जना एक ट्रिपमा गए, 31 जना एक ट्रिपमा गए। यहाँदेखि चाहिँ सेतीबेनी जानलाई, हजुर, होइन, सेतीबेनी जानलाई चाहिँ कति लाग्छ एकजनाको? एकजनाको लकडाउन अपडाउनको 400 हो। ए, अपडाउनको 400 रुपियाँ लाग्छ? हजुर। उहाँहरूलाई पुऱ्याउने अनि सेती त्यहाँ बेनी दर्शन गराउने, दर्शन गराउने, अनि यताउता उनीहरूले घुम्न खोज्नु भयो भने घुम्नुहुन्छ। अनि मैले सुनेको होइन अजित भाइ, यो पुल मुनि छ नि, पुल मुनि त्यहाँ टक्क पुल नजिकै छ, यहाँ दुईवटा झलुङ्गे पुलहरू पनि पानीभित्रै छ अरे। हामी सानै हुँदाखेरि हाम्रो तल सबभन्दा तल झलुङ्गे पुल हो, त्यहाँ पछि फेरि अर्को बनायो, फेरि त्यहाँ पछि फेरि अर्को बनायो, यो लास्ट हो अब। यो लास्ट, यो पनि बुढ्यो भन्छ कि अझै माथि थप्छ, आकाशे पुल भन्छ होला त्यसमा, आकाशे पुल भन्ने त्यसलाई। अनि अझै यहाँ चाहिँ एउटा एकजनाको 400 रुपियाँ लाग्छ होइन अप एन्ड डाउनको, अनि त्यस्तो खालको यो डुङ्गा डुब्ने अनि त्यस्तो अप्रिय घटनाहरू त केही घटाएको छैन? केही घटेको छैन, केही घटाएको छैन, त्यसमा अहिलेसम्म केही घटेको छैन। यो गाडी जस्तो हिँड्ने हो, अब गाडीको इन्जिन हुन्छ सबै हिँड्नुमा, जिपको इन्जिनहरू, अनि कसैले केही पऱ्यो भने यो लाइफ ज्याकेट हामीले दिन्छौँ। ए, लाइफ ज्याकेट पनि छ तपाईँहरू? हजुर, यो लाइफ ज्याकेट छ हाम्रो सबैभित्र, लाइफ ज्याकेट छ, सेतीबेनी दर्शन गर्न जानलाई थुप्रै रहेछ। यो सब समितिले सञ्चालन गरेको छ, प्राइभेट छैन यहाँ है? कसो प्राइभेट? यो भनेपछि यो हाम्रो 15 रुपियाँको ज्याकेट दिन्छौँ हामीले, 15 रुपियाँ ज्याकेट हाम्रो त्यो टिकटमै कटिन्छ, टिकटमै काटिन्छ, त्यसैमा ओभरअल त्यही 400 रुपियाँमै भयो लाइफ ज्याकेट पनि, होइन? त्यसैमा भयो भनेपछि पुरै पारी चाहिँ सेङ्जा जिल्ला, यो अहिले पनि हामी सेङ्जा जिल्लामै छौँ, सबै सेङ्जा जिल्ला हो, तर चाहिँ यहाँबाट चट्टै यो गण्डकी पारीको यो ड्यामभन्दा पारी गयो भने चाहिँ यो गुल्मी जिल्ला पऱ्यो। हजुर, यो ड्यामभन्दा पारी गयो भने गुल्मी जिल्ला हो, यो सबै सेङ्जा हो। अनि कति कतिको इन्कम हुन्छ त मासिक रूपमा हेर्ने हो भने चाहिँ? मासिक इन्कम भनेपछि त अब पेसेन्जर हेरेपछि हुन्छ हाम्रो, अनि जस्तो तिर चाड भयो भने एकादशी, त्यसै माया सङ्क्रान्ति, यस्तामा धेरै मान्छे हिँड्छन्, त्यस्तामा अलि हुन्छ इन्कम। हजुर, तिमीलाई थाहा छ यो चाहिँ कति डिपसम्म होला, यो कति गहिरो होला हेर यसको, यो गहिराइ चाहिँ कालीगण्डकी 10 मिटर जति मान्नु, 10 मिटर? हजुर, 10 मिटर भनेको कति बाँस होला यार? एकदम गइरहनु गइरहेको छ, हामी त अब माझी हो, हामी पौडिरहन्छौँ तल, भुइँ छुनुहुन्छ तपाईँहरू? हामी छुइन्छ, छुइन्छ है, त्यति 10 मिटरसम्म गएर पनि फेरि सकुशल आउनुहुन्छ? हजुर, डर लाग्दैन हामीहरूलाई? यस्तो केही हुँदैन, तपाईँहरूको त्यो पेसा नै भएको भएर, हामी त अब माझी हो, अब हामी पानीमै खेलिरहने मान्छे हो, हाम्रो आइमेहरू अब यहाँको आइमेहरू सबै पानीमै खेलिरहने मान्छे हुन्,
त्यो भर तपाई चाहिँ यहाँबाट 10 मिटर सम्म डुबुल्की ल्याएर हैन फेरि निस्किनुहुन्छ हजुर भुइँ छोएर हजुर वाओ मान्न पर्छ द्याट्स ग्रेस गाइड मान्न पर्छ हैन हजुर म यो पुलबाट चाहिँ म फङ्गालेको मान्छे हो यतिको पानीमा म फङ्गालेको मान्छे हो ए अनि यो बर्खामा चाहिँ अझै पानीको भेल बढ्यो भने चाहिँ कति माथिसम्म पुग्छ त्यसैर एकदम ठुलो बाढी आयो भने माथिसम्म आउँछ अनि सानो आयो भने यहाँ चाहिँ कहाँसम्म आउँछ यो भरिङ छ नि यो सिडीको यो भरिङसम्म आउँछ यो जुन अलिअलि यो चिसो चिसो देखेको छ नि त्यहाँसम्म आउँछ है त्यहाँसम्म आउँछ हामीले माछा मानि हिँड्यो माछा चाहिँ कति किलोसम्मको पाउनु भएको छ अहिलेसम्म यहाँ हामीले माछा अहिलेसम्म त 39 किलोसम्मको माछा 39 सम्मको के माछा भन्छ त्यसलाई सगर माछा सगर सगर या गोँच ए गोँच अँ त्यो ठुल्ठुलो मुख भएको नि हजुर राइट राइट ओके अजित भाइ यार थ्याङ्क यू यार तिमीले धेरै इन्फर्मेसन दियो यार मेरो ब्लगको लागि है त धन्यवाद ओके देयर वाज अजित भाइले चाहिँ धेरै इन्फर्मेसन दिनुभयो यार मैले कतिपय कुराहरू चाहिँ भन्दै परेन क्या होइन अजित भाइले चाहिँ भनिदिनु भएको छ सो म एकचोटि स्टिमर चेक गर्न जान्छु स्टिमरसम्म चाहिँ म पुग्छु होइन त्यो स्टिमरहरू चाहिँ कतिको कस्तो कन्डिसनमा छ म तपाईँहरूलाई देखाउँछु नि एकचोटि अजित भाइले मलाई स्टिमरसम्म जान चाहिँ रोक लगाउनु भयो किन भन्दाखेरि भर्खरै पानी बढेछ अरे ड्याममा पानी बन्द भएको छ त्यस कारणले गर्दाखेरि यो जाने बाटो देख्नु भएको छ नि यहाँहरूले त्यहाँ बाटोमा चाहिँ अलिकति चिप्लो छ त्यस कारणले गर्दाखेरि अजित भाइले मलाई नजान सल्लाह दिनुभयो गाइस स्टिमर यही नै हो अझ यहाँनिर टोटल यसको अगाडिपट्टि थोरै अगाडि चाहिँ एउटा अर्को स्टिमर पनि डुबिरहेछ द्याट मिन्स टोटल 6 स्टिमर चाहिँ डुबिरहेछ अरे होइन अजित भाइ सो अब लाग्दैछु म तपाईँहरूलाई फेरि म ड्यामतिर लिएर जान्छु होइन ड्यामको कन्डिसन देखाउँछु नानीको स्कुल जाने बेला भयो कि है आज शुक्रबार होइन त नानी आज आधी पढेर आउने हो क्या गाइज यो चाहिँ हो प्योर लोकल भाले हेर्नुहोस् त है ल उठाऊ घुम घुम कहाँ जाने हजुर गाडी लिएर कता केटा स्कुल ल ल राम्रोसित पढ है पढ्न त्यस्तै हो अझै कति वर्षको हुनुभयो ए यो कालीगण्डकी ड्याम बन्दाखेरि हजुर यहीँ हुनुहुन्थ्यो त्यसो भए राम्रैसँग देख्नुभयो तल दुईवटा अझै झलिङ्गे पुल पानीमा डुबेछ अरे नि होइन नत्र भने त्यो पुलबाट पहिला चाहिँ मान्छे ओहोरदोहोर गर्थे ए तपाईँहरू डुङ्गामा तर्नुहुन्थ्यो पछि झलुङ्गे पुल बन्यो झलुङ्गे पुल भयो झलुङ्गे पुल भएपछि डुवा पहिला त हामी त डुवा तारिन्थ्यो त्यो भेल उठ्थ्यो आधी खोलाको भेल उठ्थ्यो आधी खोलाको भेल उठ्थ्यो भेला पनि तारियो घाँस तारे दाउरा तारे के नाम हजुरको मेरो बमबहादुर बमबहादुर गुरुङ बमबहादुर बोटे ए बमबहादुर बोटे ए ल बुवा हस् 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 ल तपाईँ हामीमध्ये यो सुरुङ चाहिँ धेरैजनाले देखेका छौँ जब प्रोजेक्ट सुरु भयो त्यतिखेर नै यो सुरुङ पनि खनिएको थियो तर किन खनियो कुन उद्देश्यका लागि खनियो इन्कम्प्लिट सुरुङ रहेको छ यो त्यस कारणले गर्दाखेरि यसभित्र थुप्रै रहस्यहरू लुकेका छन् विभिन्न मान्छेहरूले चाहिँ विभिन्न थरीका तर्कहरू दिइराखेका छन् कि यो अधुरो किन रह्यो र कुन उद्देश्यको लागि चाहिँ यो सुरुङ खनिएको थियो भनेर राइट गाइज यतिखेर म चाहिँ मिर्मीको ड्याममा आइपुगेको छु कालीगण्डकी जलविद्युत परियोजना नेपालको सबैभन्दा ठुलो परियोजना हो जुन चाहिँ सन् 1997 यसको निर्माण कार्य सुरु गरिएको थियो भने 5 पश्चात यसको निर्माण कार्य सम्पन्न भई बिजुली उत्पादन गरिएको थियो कालीगण्डकी र आँधी खोलाको दोभानमा ड्याम निर्माण गरिएर 6 किलोमिटर गलाङ नगरपालिकाको बेलटारी भन्ने स्थानमा गएर टर्बाइन घुम्छ जसबाट 400 मेगावाट बिजुली उत्पादन हुन्छ बेला बेलामा यो ड्याममा मसिनो बालुवाहरू थिग्रिने कारणले गर्दाखेरि यसलाई चाहिँ बेला बेलामा सफा पनि गरिराख्नुपर्ने रहेछ जसलाई चाहिँ फ्लसिङ भनेर भनिँदो रहेछ त्यो गर्दाखेरि दुईवटा ड्याम जुन रिजर्भ ड्याम छ एउटा ड्यामको पानीलाई निष्कासन गरेर अर्को ड्याम मात्रै सुरुङ मार्फत बेलटारीतर्फ पठाइँदो रहेछ भने अर्कोमा चाहिँ फ्लसिङको काम हुँदो रहेछ जसमा चाहिँ थिग्रेर बसेको मसिनो बालुवाका कणहरूलाई सफा गर्ने काम चाहिँ बेला बेलामा गर्नुपर्दो रहेछ जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ धन्यवाद है त
यस दाइले चाहिँ हामीलाई धेरै इन्फर्मेसन दिनुभएको छ होइन यो ड्यामको बारेमा चाहिँ फ्लसिङको मेनली चाहिँ अब यहाँनिर पोखरी बाको बा त्यो चाहिँ पोखरीको बालुवालाई चाहिँ त्यो ठिग्रेर बस्छ भन्ने चाहिँ अनि त्यसलाई चाहिँ फ्लसिङ गर्नु पऱ्यो त्यसको बारेमा पनि जानकारी दिनुभयो धेरै कुरा जानकारी भयो म आफूलाई पनि थाहा थिएन कतिपय कुराहरू चाहिँ होइन राइट आज थाहा पाएँ नि मौका पाएँ सो फिल्स गुड होइन कतिपय क्युरियोसिटी हुन्छ नि त आफूलाई भित्र मनमा लागेको कुराहरू चाहिँ जान्न पाउँदाखेरि चाहिँ होइन खुसी लाग्छ